नेपाली महिला क्रिकेट टिम क्रिकेट त खेल्न राणा शासनबाट सुरु भएको थियो तर महिलालाई अलिक कम प्रायोरिटी दिने गरिन्थ्यो त्यसको बावजुद पनि 2007 पहिलो पटक अन्तर्राष्ट्रिय म्याच खेले हाम्रो महिला टिमको प्रथम क्याप्टेन रहेकी छिन् नेरी थापा 2008 हाम्रो अन्डर 19 टिमले एसिसी वुमेन च्याम्पियनसिप जितेको थियो र 2010 त्यसलाई डिफेन्ड पनि गरेका थियो के 2009 हामीले सिङ्गापुरसँग हार्न आँटिसकेको म्याचमा सुमिला छेत्रीले लगातार 5 विकेट लिएर हामीलाई जिताएकी थिइन् के चक्कितै पारिदिए के अनि लामो सङ्घर्षपछि 2019 जनवरी 12 फर्स्ट इन्टरनेसनल T20 म्याच चाइनासँग खेलेका थिए त्यसै गरी हाम्रो टिम 2023 वर्ल्ड कप क्वालिफायरको लागि पनि गएको थियो फेरि हामी 2022 युएईसँग टेक्निकल इरहरूको कारण एसिसी वुमेन च्याम्पियनसिपमा हार्यौँ हाम्रो टिमले हारे मात्र छैन के मलेसियालाई 3-2 T20 सिरिजमा हराएको पनि छ र भिजाको कारण एसिसी वुमेन T20 इमर्जिङ टिम एसिया कपमा पनि जान अलिक गाह्रो भयो त्यो पनि हाम्रो टिमले पाकिस्तान ए टिमसँग खेलेर पराजित भए र इन्डिया र हङकङसँगको म्याच चाहिँ पानी परेको कारणले क्यान्सल भयो रिसोर्सेस कम भएर पनि यस्तो खतरा खतरा धनी देशहरूको टिमलाई टक्कर दिइरहेको छ कि मान्नै पर्छ यार जे भयो त कस्तो भिडियो चाहियो कमेन्ट गर्नुहोला जय नेपाल।